मङ्सिर 30 गतेदेखि भित्र नागरिक सरकार गठन गरी गाउँ गाउँ वडा वडादेखि सशक्त बनाई लैजाने निर्णय गरेका छौँ र हामीले उठाएका माग गरे सरकार गम्भीर बनोस् भन्ने हाम्रो चाहना पनि हो। यो पत्रकार सम्मेलन गरिरहँदा सर्वप्रथम चरम भ्रष्टाचार, व्यथिति, कुशासन, दलीय कमिसन खोर, अन्याय, अत्याचार, शोषण, दमनका विरुद्ध बृहत नागरिक मुक्ति आन्दोलन तथा जनविद्रोहमा सहभागी भइरहनुभएका तमाम जनसमुदाय प्रति हार्दिक धन्यवाद दिन चाहन्छु। साथै अभियानकै क्रममा गणतान्त्रिक राज्य सत्ताले क्रूर दमन गर्दा घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित धरपकडमा परि थुनामा रहनुभएका सम्पूर्ण अभियन्ताहरूलाई बिना शर्त रिहाईको माग समेत गर्दछु। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउमा अभियान मार्फत आम नेपालीले मुक्तिका लागि भ्रष्ट शासक, केही बिचौलिया, केही तस्कर, व्यापारीहरू, लघुवित्त सहकारी ब्याङ्कहरूको नाउँमा उपमा दिएका सामन्तहरू विरुद्ध र सत्तासीन सामन्त विरुद्ध सुरु गरेको सङ्घर्ष आफैमा ऐतिहासिक र महत्त्वपूर्ण छ। गणतन्त्र घोषणा भएको 15 वर्षमै यो व्यवस्थाको जग हल्लाउने गरी मङ्सिर 7 गते काठमाडौँमा गरिएको प्रदर्शन अभूतपूर्व र भव्य रूपमा सफल भएको हाम्रो निष्कर्ष छ। गणतन्त्र राज्य व्यवस्थाको अनेक दिग्दम र राज्य व्यवस्था पक्षधरको अवरोधका बीच पनि लाखौँ जनसमुदायको उपस्थितिले हाम्रो अभियान ठिक छ भन्ने कुरा पुष्टि भएको छ। 7 दशक लामो सङ्घर्ष र हजारौँको बलिदानी मार्फत गणतन्त्र स्थापना भएको भए पनि यो मुठ्ठीभर सीमित शासक, तिनका आसेपासे सीमित तस्कर, व्यापारी, ठेकदार र केही समूहको मात्रै रजगज भयो। गणतन्त्र स्थापना भएको 15 वर्षको अवधिमा मुलुकको अवस्था झन जर्जर बनेर गएको छ। हरेक दिन जसो 5000 भन्दा बढी पढे लेखेका युवाहरू कामको खोजीमा विदेश गएर सिङ्गो मुलुक नै रित्तिने अवस्थामा छ। स्कुल कलेजहरू धमाधम बन्द हुँदैछन्। धर्म, संस्कृति, इतिहासमाथि निरन्तर प्रहार भइरहेको छ। विकास निर्माणका कामहरू ठप्प प्राय जस्तै छन्। सरकार कर्मचारीलाई तलब खुवाउन नसक्ने, निर्माण व्यवसायी लगायत कसैको पनि भुक्तानी गर्दै नसक्ने अवस्थातिर गइरहेको छ र तलब खुवाउनकै लागि राष्ट्रलाई नै जाकटी राखेर सरकारी कर्मचारी तथा सांसदहरूलाई तलब तथा भत्ता खुवाउँदै गरेको आम जनसमुदायलाई सर्वविदितै होला। पछिल्लो 4 महिनामा 1.5 खर्ब बढी वैदेशिक ऋण थपिएको छ। यो ऋण थपिँदा प्रत्येक नेपालीको टाउकोमा 83,000 भन्दा बढी पर्न आउँछ। मुलुक ऋणको पासोमा परिरहेको छ। सहकारी, लघुवित्त तथा ब्याङ्कहरूको ऋणले नागरिकहरू घरबारविहीन भई सुकुम्बासी बनेका छन् भने कतिपयले आत्महत्या गरिरहेका छन् त कतिले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरिरहेका छन्। भ्रष्टाचारले मुलुक थिलो परिरहेको छ। केही सीमित नेता र तिनका आसेपासेले मुलुकको स्रोत साधनमाथि लुट मचाइरहेका छन्। हरेक दिन मुलुकको स्थिति बिग्रँदो छ भने भ्रष्टाचार बढिरहेको छ। वित्तीय अराजकताले सीमा नागिरहेको छ। देशमा भएको सम्पूर्ण पुँजी नेता तथा केही तस्करहरूले विदेशी भूमिमा लगेर थुपारेको सर्वविदितै छ। यस्तो अवस्थामा सचेत नागरिकहरू गोलबद्ध भई सङ्घर्षमा होबिनुपर्ने आजको आवश्यकता बनेको छ। तसर्थ यही 2000 मङ्सिर 7 गतेदेखि सुरु गरिएको बृहत नागरिक मुक्ति आन्दोलनलाई थप व्यापक र आम जनसमुदायका बीचमा पुर्याउन अहिलेको आवश्यकता बनेको छ। अब यो देश बचाउनका निमित्त आम जनसमुदाय फेरि एकपल्ट एकताबद्ध हुनु परेको छ। यसका लागि हामीले हाम्रा कार्यक्रमहरूलाई थप पुरस्कृत गर्ने निर्णय गरेका छौँ। अब हामी शोषित पीडित जनताका घर घरमा टोल टोलमा पुग्नेछौँ र उहाँहरूलाई थप ऊर्जा दिएर जागरुक, गोलबद्ध र एकीकृत गर्नेछौँ। गणतन्त्रमा भइरहेको लुट, ब्याङ्क, सहकारी तथा लघुवित्तले मचाएको आतङ्क,
भ्रष्ट शासक र सत्तासीन सामन्तहरूले गरिरहेको गतिविधिबारे आम जनतालाई थप जागरुक बनाउनेछौँ। वैदिक सनातन धर्म सापेक्ष मुलुक यो देशलाई शान्ति र अछुक्न राख्नलाई राज संस्थाको मुद्दालाई थप स्थापित गराउनेछौँ। हामीले उठाएका मागहरू बारे सरकार गम्भीर बनोस् भन्ने हाम्रो चाहना हो। अब आउने 2080 साल फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा सोही दियो पुनः राजाको हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोहलाई थप सशक्त बनाई व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौँ र फागुन 1 गतेदेखि व्यवस्था परिवर्तनको लागि आजैबाट स्वदेश तथा विदेशमा रहनुभएका राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग र साथ दिनका लागि हार्दिक आग्रह तथा अपिल गर्दछौँ। आम जनसमुदायका बीचमा जान र उनीहरूलाई परिचालन गर्न हामीले सुरु गरेको अभियानलाई विकेन्द्रीकृत गरी मङ्सिर 30 गतेदेखि भित्र नागरिक सरकार गठन गरी गाउँ वडादेखि सशक्त बनाई लैजाने निर्णय गरेका छौँ र हामीले उठाएका मागबारे सरकार गम्भीर बनोस् भन्ने हाम्रो चाहना पनि हो। हाम्रा अभियानका मुख्य मागहरू बैंक लघुवित्त सहकारीका साथै विभिन्न बिमा कम्पनी लघुवित्त सहकारी बैंक साथै विभिन्न बिमा कम्पनी पूर्णतया राष्ट्रियकरण गर्ने, निक्षेपकर्ताहरूको निक्षेपको जिम्मा सरकारले लिई सहकारी लघुवित्तबाट अति विपन्न गरिबहरूले लिएका 20 लाख मुनिको ऋणलाई मिना गर्ने र 20 लाखभन्दा माथिको ऋणलाई 6 देखि 7% ब्याजमा दिने व्यवस्था मिलाउने, 3 धितो लिलामी साथै गैर ब्याङ्किङ गरी सुकुम्बासी बनाइएका नागरिकहरूको ब्याङ्कको नाममा ल्याइएको धितो फिर्ता गरी पुनः 20 वर्षको अवधि थप गरी तिर्ने व्यवस्था मिलाउने, 4 किसान मजदुर यातायात ढुवानी तथा टिप्पर व्यवसायीहरूले झेल्नु परेका समस्याहरूको तत्काल समाधान गर्ने, 5 भ्रष्टाचार र तस्करी गरी लुकाइराखेको सम्पत्ति बाहिर ल्याउन 1000 र 500 का नोट बन्दी गर्ने र राजा जनक तथा बुद्धका फोटो भएका नोट छाप्ने, 6 वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राष्ट्र बनाई राष्ट्रलाई जीवन्त राख्ने, संवैधानिक राज संस्था कायम गर्ने र स्थिर सरकारको लागि जनताद्वारा चुनिएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने, 46 साल यता सर्वाधिक पद धारण गर्ने व्यक्ति, उच्च पदस्थ कर्मचारी, मन्त्री सभासद तथा ठुला घरानाका भ्रष्ट व्यापारी सबैको सम्पत्ति छानबिन गरी दोषी ठहरिएकालाई हदैसम्मको कारबाही गर्ने, 9 प्रदेश संरचना खारेज गर्ने, 10 नेपाल सरकारको मातहतमा रहेका कुनै पनि सङ्घ संस्थाहरूले मुद्दती खाता खोल्न नपाउने र ब्याङ्कमा 0% ब्याज दरमा पैसा राख्ने व्यवस्था मिलाउने, 11 सर्वोच्च अदालतमा थप 100 जना न्यायाधीशहरू नियुक्ति गरी जस्तो सुकै मुद्दा पनि 2 वर्षभित्र छिनोपानो गर्ने व्यवस्था मिलाउने, 12 विदेशको जेलमा बन्दी जीवन बिताइरहेका करिब 6000 नेपाली युवाहरूलाई स्वदेश फिर्काउने र लघुवित्त र सहकारीको शोषणका कारण खाडी मुलुकमा विदेशी नपुगेका 50 लाख युवाहरूलाई स्वदेश फर्काई रोजगारीको वातावरण मिलाउने, 13 स्वदेशमा जेलमा परेका कैदी बन्दीहरूको बारेमा पुनः छानबिन गरी निर्दोष ठहरिएकालाई जेल मुक्त गर्ने र बाँकी कैदी बन्दीहरूलाई श्रम शिविरको अवधारणा अन्तर्गत उत्पादनमूलक क्षेत्रमा रूपान्तरण गर्ने, 14 कुनै पनि अपराधमा संलग्न व्यक्ति जेल मुक्त हुँदा नैतिक र शैक्षिक रूपमा सबल बनाई समाजको असल नागरिकका रूपमा रूपान्तरणको लागि जेलहरूमा विभिन्न खालका प्राविधिक चरित्र निर्माण तथा अन्य शिक्षा दिने व्यवस्था मिलाउने, 15 2046 साल यता बेचिएका सम्पूर्ण उद्योग धन्दा कल कारखानाहरू फिर्ता गरी सञ्चालन गरिनुका साथै थप उद्योग कल कारखानाहरू खोल्ने, 16 नेपालमै थप विश्वविद्यालयहरू स्थापना गरी
कुनै पनि विषयमा गुणस्तरीय शिक्षाको लागि भन्दै विदेशिनुपर्ने अवस्थाको अन्त्य गर्ने। 7 कृषिलाई पहिलो प्राथमिकताको क्षेत्रमा राखी कृषि औद्योगिकीकरणको लागि थप लगानी बढाउने साथै विभिन्न जडीबुटी लगायत गाँजा खेतीलाई वैधानिकता प्रदान गर्ने, स्वदेशमै कार्बन कोटेड युरिया मलको कारखाना खोल्ने, कृषि उपजलाई उत्पादनहरूकै प्रत्यक्ष सहभागिता हुने गरी कृषि उपज बजारीकरणको निम्ति अवलम्बन गर्ने। 18 वैदेशिक रोजगारीको नाममा हुने गरेको मानव तस्करीको धन्दालाई पूर्णतया बन्द गर्ने। 19 नेपाली वैज्ञानिक आविष्कार अनुसन्धानकर्ताहरूको आविष्कार तथा अनुसन्धानहरूलाई आवश्यकता अनुसार सहयोग गरी व्यावसायिक उत्पादनतर्फ लैजाने र कम्तीमा देशका 5 स्थानमा आविष्कार केन्द्रको स्थापना गर्ने। 20 भूगोलको आधारमा पहिचानको अस्तित्व स्थापना गर्ने।